नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई देखकुरो युट्युब च्यानलमा। साथीहरु, आजको भिडियोमा म तपाईहरुलाई ईसेवाबाट सजिलो तरिकाले धेरै भन्दा धेरै अर्निंग गर्ने तरिका सिकाउन गइरहेको छु। यदि तपाईहरु पनि ईसेवाबाट सजिलो तरिकाले धेरै भन्दा धेरै अर्निंग गर्न चाहनुहुन्छ भने कृपया भिडियो सुरुदेखि अन्तिम समय हेरेर साथ दिनुहोला, किनभने यस भिडियोमा म तपाईहरुलाई सम्पूर्ण तरिकाहरु सिकाउने छु। र यस भिडियोलाई लाइक कमेन्ट शेयर गर्दिनु होला, र यस्तै खालको भिडियोहरु सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्दिनु होला। साथीहरु, ढिला नगरकिन म तपाईहरुलाई ईसेवाबाट छिटो भन्दा छिटो र सजिलो तरिकाले कसरी पैसा कमाउन सकिन्छ तरिका सिकाउन गइरहेको छु। साथीहरु, त्यसको लागि तपाईहरुले आफ्नो मोबाइलमा ईसेवा एप्लिकेशन इन्स्टल गर्नुपर्ने हुन्छ। यदि तपाईहरुसँग ईसेवा पहिले नै छ भने र पहिलेदेखि ईसेवा युज गर्नुभएको छ भने तपाईहरुले त्यो ईसेवालाई लग आउट गर्नु होला। र यदि तपाईहरुसँग ईसेवा छैन भने तपाईहरुले प्ले स्टोरमा गएर ईसेवा सर्च गरेर तपाईहरुले ईसेवा डाउनलोड गर्नु होला। यसरी डाउनलोड गरिसकेपछि तपाईहरुले त्यो ईसेवालाई ओपन गर्नु होला। साथीहरु, ईसेवा ओपन गर्दाखेरि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ, र तपाईहरुले यहाँ नेक्स्ट नेक्स्ट को अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले नेक्स्ट नेक्स्ट गर्नु होला। यति गरिसकेपछि तपाईहरुले यहाँ गेट स्टार्ट को अप्सन देख्न सक्नुहुन्छ। साथीहरु, तपाईहरुले यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ, र तपाईहरुले यहाँ अलाउ को अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो अलाउ को अप्सनमा क्लिक गर्नु होला। अलाउको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले आफ्नो मोबाइलको लोकेसन अन भएको देख्न सक्नुहुन्छ, र तपाईहरुले यहाँ मोबाइल नम्बरको अप्सन देख्न सक्नुहुन्छ। अब तपाईहरुले यहाँ के गर्नुपर्छ भन्दा, तपाईहरुले ईसेवा अकाउन्ट नबनाएको नम्बर राख्नुपर्ने हुन्छ। तपाईहरुले नयाँ नम्बर राख्नुपर्ने हुन्छ साथीहरु। यसमा तपाईहरुले अब तपाईहरुसँग भएको नयाँ नम्बर राख्नु होला साथीहरु। यसरी मोबाइल नम्बर राखिसकेपछि तपाईहरुले यो सबमिटको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो सबमिटको अप्सनमा क्लिक गर्नु होला साथीहरु। सबमिटको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ, र तपाईहरुले यहाँ थिम्सको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँ लाइट डार्क र सिस्टम डिफल्टको अप्सन देख्न सक्नुहुन्छ। यसलाई केही पनि नगर्नु होला। तपाईहरुले माथिपट्टि तपाईहरुले राइटको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा क्लिक गर्नु होला साथीहरु। यसमा क्लिक गरिसकेपछि तपाईँहरू यस्तो खालको इन्टरफेसमा आउनुहुनेछ, र तपाईँहरूले यहाँ साइन अपको अप्सन र लगइनको अप्सन, त्यसपछि स्किपको अप्सन देख्न सक्नुहुन्छ। अब ध्यान दिनुपर्ने कुरा के छ भन्दा, तपाईँहरूले यहाँ नयाँ अकाउन्ट बनाउनु पर्ने हुन्छ साथीहरू। नयाँ नम्बरबाट तपाईँहरूले नयाँ अकाउन्ट बनाउनु पर्ने हुन्छ। हो, तपाईँहरूले नयाँ अकाउन्ट बनाउँदाखेरि तपाईँहरूले 50 रुपियाँ प्राप्त गर्नुहुनेछ भर्खरको भर्खरै, र म तपाईँहरूलाई त्यो कसरी हो देखाउन गइरहेको छु। त्यसको लागि तपाईँहरूले यो साइन अपको अप्सनमा क्लिक गर्नुहोला साथीहरू। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ, र मोबाइल नम्बरको अप्सन देख्न सक्नुहुन्छ, फुल नेमको अप्सन देख्न सक्नुहुन्छ, र तपाईँहरूले जेनरलको अप्सन देख्न सक्नुहुन्छ। यसमा तपाईँहरूले यो नयाँ नम्बर राख्नुपर्ने हुन्छ साथीहरू, तपाईँहरूले राख्नुहोला। यसरी नम्बर राखिसकेपछि तपाईँहरूले यहाँ फुल नेममा तपाईँहरूले जुनसुकैको नाम पनि राख्दा हुन्छ। तपाईँहरूले यसरी नेम राखिसकेपछि तपाईँहरूले जेनरलको अप्सनमा क्लिक गर्नुहोला, र तपाईँहरू मेल हो कि फिमेल हो तपाईँहरूले टाइप गर्नुहोला। त्यसपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ प्रमोकोडको अप्सन देख्न सक्नुहुन्छ। तपाईँहरूले हो यही प्रमोकोडको माध्यमबाट तपाईँहरूले 50 रुपियाँ प्राप्त गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले यसमा क्लिक गर्नुहोला साथीहरू। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले इन्टर कोडको अप्सन देख्न सक्नुहुन्छ। तपाईँहरूले यसमा तपाईँहरूले कोड राख्नुपर्ने हुन्छ। तपाईँहरूले कोड राख्नुहोला, तपाईँहरूले क्यापिटलमा लेख्नुहोला, अन 50 लेख्नुहोला। त्यसपछि तपाईँले यो एप्लाईको अप्सनमा क्लिक गर्नुहोला साथीहरू। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ, र तपाईँहरूले यहाँ अफर एक्सपायर इन 4 मिनटको अप्सन देखाएको छ, र तपाईँहरूले यहाँ तलपट्टि तपाईँहरूले आइएसएफमा तपाईँहरूले टिक लगाउनु होला। त्यसपछि तपाईँहरूले पर्सिस्टको अप्सनमा क्लिक गर्नुहोला। पर्सिस्टको अप्सनमा क्लिक गरिसकेपछि तपाईँहरूले दिनुभएको मोबाइल नम्बरमा एउटा ओटिपी कोड आउनेछ, त्यो ओटिपी कोड यसमा राख्नुहोला साथीहरू। यति गरिसकेपछि तपाईँहरूले फेरि पनि यो पर्सिस्टको अप्सन देख्न सक्नुहुन्छ, र तपाईँहरूले यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ, र तपाईँहरूले यहाँ न्यू एमपिनको अप्सन देख्न सक्नुहुन्छ। यसमा तपाईँहरूले 4 अङ्क टाइप गर्नुपर्ने हुन्छ, टाइप गर्नुहोला।
र टल्टी र पट्टी तपाईँले कन्फर्म न्यू एमपिनको अप्सन देख्न सक्नुहुन्छ। तपाईँहरूले माथिपट्टि जुन एमपिन नम्बर राख्नुभएको छ त्यो तपाईँहरूले तल पनि टाइप गर्नुहोला। यसरी तलमाथि सेम एउटै एमपिन राखिसकेपछि तपाईँहरूले डनको अप्सनमा क्लिक गर्नुहोला साथीहरू। डनको अप्सनमा क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँहरूले यहाँ फिङ्गर प्रिन्ट राख्ने कि नराख्ने भन्न सोधिरहेको छ। तपाईँले नेभर पनि गर्न सक्नुहुन्छ र तपाईँहरूले फिङ्गर प्रिन्ट राख्न पनि सक्नुहुन्छ। यदि तपाईँहरूले पैसा कमाउनको लागि मात्रै प्रयोग गर्दै हुनुहुन्छ भने तपाईँहरूले नेभर पनि गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँहरूले यहाँ इसेवाको होम पेजमा आउनु हुनेछ र तपाईँहरूले यहाँ अहिले तपाईँहरूले यहाँ 00 पैसा देख्न सक्नुहुन्छ। तपाईँहरूको 4-5 मिनटभित्रमा तपाईँहरूको यहाँ 50 रुपियाँ आउनेछ साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले भर्खरै मात्र बनाएको अकाउन्टमा ₹50 रुपियाँ प्राप्त भइसकेको छ र यहाँ तपाईँहरूले नोटिफिकेसनमा नि देख्न सक्नुहुन्छ ₹50 बोनस न्यू रजिस्टर भनेको छ। यसरी नै तपाईँहरूले आफ्नो घर परिवारको मोबाइल नम्बर प्रयोग गरेर पनि तपाईँहरूले सजिलैसँग एकपटकमा ₹50 प्राप्त गर्न सक्नुहुन्छ र साथीहरू तपाईँहरूले यो प्राप्त गरेको ₹50 तपाईँहरूले अनलाइन ट्रान्जेक्सनमा प्रयोग गर्न सक्नुहुन्छ र तपाईँहरूको मेन इसेवा अकाउन्टमा पनि जम्मा गर्न सक्नुहुन्छ साथीहरू। याद गर्नुहोस् साथीहरू, यो अफर सीमित अवधिको लागि मात्र मान्य हुनेछ र यो अफरको टाइम भइसकेपछि तपाईँहरूले यो अफरमा भाग लिन पाउनुहुने छैन र पैसा प्राप्त गर्न पाउनुहुने छैन। साथीहरू तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ बिराउन चाहन्छु। हस्त, नमस्ते।